पीडितको भन्ने अनुसार चाहिँ बाजेले काम लाइदिन्छु हैन त्यो ठाउँबाट अर्को ठाउँ काम लाइदिन्छु राम्रो ठाउँ लाइदिन्छु काठमाडौँ लान्छु भनेर लगेको रहेछ मलाई यसरी दोमुखाको जंगलमा माथि दोमुखाको जंगलको माथि लगेर मार्यो भनेर मेसेज गएछ बाजे पर्नेसँग मृतकले मर्ने लास्टमा मर्ने बेलामा पनि त्यो बाजेको नाम लिएको अनुसारले शङ्खाले गर्दा नाम लियो मृतकले होइन लिएपछि हामीलाई शङ्खा लाग्यो जुन त्यो सम्बन्धित व्यक्तिलाई समाएर सोधपुछ गर्नु त पाउँछौँ नि हामीले उसलाई मार्यो उयो हत्याएर होइन भनेको छौँ न उहाँ किन भाग्नुहुन्छ होइन सम्पर्कमा आएर मिडियामा आएर लु ऊ निर्दोष छ भने मैले यसो गरेको होइन म निर्दोष छु म पनि त्यो होइन मेरो नातिको हत्यारालाई खोज्नलाई म पनि तत्पर छु होइन म सहयोग गर्छु जति सक्दो भनेर उहाँले भन्यो भने हामीलाई पनि त मन सन्तोक हुन्छ नि आत्महत्या गर्नेले त्यत्रो जङ्गलमा माथि गएर मर्ने मर्दैन थियो होइन तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म छु कार्यक्रमको श्रोता किशोर श्रेष्ठ दर्शकबिन गत चैत 4 गते ताप्लेजुङको तिरुङ्गे घर भएका मनोज इजम झापाको दोमुखामा मृत अवस्थामा फेला परेका थिए के हो त यथार्थ परिवारजन यति बेला निष्पक्ष छानबिन होस् भनेर न्यायको ढोका ढकढकाइरहेको छ हामी परिवारजनलाई लागेका कुराहरू अबको क्रममा राख्न गइरहेका छौँ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद हजुरको परिचय दिनुहोस् न मेरो विष्णुमाया लिम्बू तपाईँ चाहिँ मृतकको छ्यामा आन्टी मृतकको बारेमा भनिदिनुहोस् त अलिकति अब मृतकको बारेमा त मृतक मैसँग बसेको 2 वर्ष होइन 11-12 मैसँग पढेको अब यहाँबाट जागिरको सिलसिलामा धरान गएको थियो अनि धरान गएर अब उसको बाजे भेटेछ मृतकको भन्ने अनुसार चाहिँ बाजेले काम लाइदिन्छु होइन त्यो ठाउँबाट अर्को ठाउँ काम लाइदिन्छु राम्रो ठाउँ लाइदिन्छु काठमाडौँ लान्छु भनेर लगेको रहेछ खास चाहिँ हामीले बुझेअनुसार अनि गएछ अब कति 4 गते यो चैत 4 गते चाहिँ काठमाडौँ लान्छु भनेर बिहानको कोठाबाट बिहानको 3 बजी हिँडाएछ बिहानको राति 3 बजी हिँडाएछ अनि हिँडाएर लगेपछि काठमाडौँ गए भनेर गएछ अनि काठमाडौँ गएको 2-2.5 घन्टाको बादमा उसको मम्मीलाई म्यासेज गएछ मलाई यसरी दोमुखाको जङ्गलमा माथि दोमुखाको जङ्गलको माथि लगेर मार्यो भनेर म्यासेज गएछ अनि त्यो म्यासेजको आधारमा हामीले खोज्यौँ होइन मृतकलाई यहाँ फोन आयो उसको बाबा मम्मीले फोन गरेपछि हामीले खोज्यौँ खोजी गर्दाखेरि त्यो ठाउँमा गयौँ त्यो ठाउँमा जाँदाखेरि हो होइन मरेकै अवस्थामा छ झुन्डेकै अवस्थामा छ तर त्यो अवस्था हेर्दाखेरि चाहिँ आफै मरेको चाहिँ आफ्नो आत्महत्या चाहिँ गरेको होइन त्यो मारेरै झुन्डाको जस्तो थियो हामीलाई शङ्का लाग्दा तपाईँले अघि भन्नुभयो नि म्यासेज गरेछ भनेर हजुर मलाई मार्न लागेको छ मलाई यसरी राखेको छ भनेर म्यासेज आएको हो कि के हो होइन मलाई दोमुखाको जङ्गलमा लगेर मारो भनेर म्यासेज छोडेछ उसकै उयसले उसकै नम्बरबाट आमाको मोबाइलमा म्यासेज छोडेछ त्यो म्यासेज हेर्दाखेरि होइन अनि मलाई दोमुखाको जङ्गलमा मारो भन्दाखेरि कसरी मारो के हो भनेर बुझ्नु खोज्दाखेरि माथि ताप्लेजुङबाट यिनीहरूले फोन गर्यो यहाँ मामाकोमा फोन गर्यो अनि मामाले के हो त भनेर उहाँ दोमुखाको जङ्गलमा के हो त यस्तो यस्तो भनेर म्यासेज आएको छ अरे मलाई फोन आयो गएर हेर्नु भन्दाखेरि मारेकै अवस्थामा थियो मरेको अवस्थामा थियो तर त्यो मरेको चाहिँ होइन मारेको जस्तो थियो देखिँदाखेरि अब मर्ने मान्छेले होइन मलाई मार्यो भनेर त म्यासेज लेख्न सक्दै सक्दैन होइन त्यो म्यासेज चाहिँ कसले लेख्यो त म्यासेज कसले लेख्यो अब उसले भनेको त्यो शङ्का गरेको अब बाजे होइन बाजे पर्ने रहेछ तर हामीले शङ्खाले मात्रै हो होइन उही म उसले नै मार्यो उसले उही नै हतेर भनेको छौँ न हामीले त्यो बाजे पर्नेसँग हामीले होइन प्रशासनलाई के छ भने अनुरोध भने त्यो बाजे पर्नेसँग मृतकले मर्ने लास्टमा मर्ने बेलामा पनि त्यो बाजेको नाम लिएको अनुसारले शङ्खाले गर्दा नाम लियो मृतकले होइन लिएपछि हामीलाई शङ्खा लाग्यो उसलाई फोनमा पनि आमालाई फोन गरेर गर्दाखेरि आमालाई फोन गर्दाखेरि गरेको थियो त्यो मर्नुभन्दा अगाडि हिँडेको 3 बजी है अनि 1 बजी 10 बजीतिर फोन गरेको थिएँ अरे मृतकले फोन गर्दाखेरि आमाले भनेछ कहाँ छेस् भन्दाखेरि म कहाँ भनेछ अनि किन कहाँ आइज नि त घरमै आइज भन्दाखेरि म आउन सक्दिनँ भनेर किन आउँदैनस् भन्दाखेरि म अब कहाँ जान्छस् त भन्दा म कहाँ जान्छु थाहा छैन आमा फल्ना बाजे त अब नाम होइन न त कुङ फल्ना बाजे त खत्तम रहेछ म मेरो जिन्दगी अब 1 बजीतिर फोन गरेर त्यसो भनेको रहेछ अनि मेरो जिन्दगी यस्तै रहेछ अब यति नै रहेछ भनेर भन्यो अरे होइन भन्दाखेरि हामीले त्यही आधारमा जुन त्यो सम्बन्धित व्यक्तिलाई समाएर सोधपुछ गर्नु त पाउँछौँ नि हामीले उसलाई मार्यो उयो हत्याएर होइन भनेको छौँ न
खासै उसलाई चाहिँ हामीले चाहिँ त्यो मृतकले न्याय पाउनको लागि हामीले उसलाई सोचपुछ गरी पाउँ प्रशासनले होइन भर्सक प्रशासनले निष्पक्ष छानबिन होस् यो निर्दोष नपरोस् दोषीलाई कारवाही गरी पाउँ हाम्रो मृतकले शान्ति मिलोस् होइन अरू कुरा केही होइन त्यही हो हामीले चाहिँ के तपाईँ पनि घरै बसी बसी अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ त्यसो हो भने वान एक्स बेट भरपर्दो माध्यम हुनेछ विभिन्न खेलहरूमा बेट लगाएर मनग्य पैसा जित्न सक्नुहुनेछ आइडी क्रिएट गर्दा डिस्क्रिप्सनमा राखिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर तपाईँले फर्स्ट डिपोजिटमा 130%सम्म बोनस प्राप्त गर्न सक्नुहुनेछ थप जानकारीका लागि डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोला चाँडै आइपिएल आउँदैछ बेट राख्नुहोस् बाजी मार्नुहोस् बाजे भन्नुभयो नि अब यति भनिसके पछाडि उहाँको नाम भन्नु किन अप्ठ्यारो तपाईँहरूलाई भनिदिनुहोस् न को हो कहाँ हो घर भन्नु चाहिँ अब सूर्य बाजे भनेर उसले नाम तोक्यो नाम चाहिँ तोकेकै हो होइन सूर्य बाजे भनेर अब उहाँले भन्नुहुन्छ अरे अहिले पनि सम्पर्कमा आउनुहुन्छ अरे होइन अब उहाँहरूको आफन्तै हो हुन त हामीले देखेको छैन अब मृतकले भनेपछि चाहिँ होइन शङ्खा एउटा शङ्खाले गर्दा हामीलाई उहाँ नै हुनुपर्छ हामीले उहाँ नै हुनुपर्छ मरे मार्ने भनेर चाहिँ भनेको होइन हामीले छानबिन चाहिँ गरी पाऊँ उहाँमाथि उहाँ किन भाग्नुहुन्छ होइन सम्पर्कमा आएर मिडियामा आएर लु निर्दोष छ भने मैले यसो गरेको होइन म निर्दोष छु म पनि त्यो होइन मेरो नातिको हत्यारालाई खोज्नलाई म पनि तत्पर छु होइन म सहयोग गर्छु जति सक्दो भनेर उहाँले भन्यो भने हामीलाई पनि त मन सन्तोक हुन्छ नि तर उहाँ चाहिँ सम्पर्कमा आउने होइन बाहिर बाहिर भेटौँ बाहिर बाहिर गरौँ भन्ने होइन अनि हामीले कसरी विश्वास नगर्नु त सम्पर्कमा आएर चाहिँ के भन्नुहुन्छ त के अब सम्पर्कमा आउँदाखेरि अब भेनासँग फोन गर्दाखेरि चाहिँ मैले मारेको होइन म त्यस्तो होइन मिडियामा नलगाइदेऊ होइन त्यो नगर यस्तो म मेरो गल्ती छैन भनेर भन्नुहुन्छ अरे अनि यो म्यासेज फोनको कुरा चाहिँ अब फोनको कुरा म्यासेज त अब छोराले लेखेको म्यासेज छँदैछ होइन हामीसँगै छ अनि अब म्यासेज हामीसँगै छ फोटोहरू पनि हामीसँगै छ होइन हेर्नु पनि सक्नुहुन्छ सबै हामीसँगै छ अब फोटो हेर्दाखेरि होइन मृतकको फोटो हेर्दाखेरि त्यो आफै मरेकै होइन जस्तो बाजे त भन्दै हुनुहुन्छ होइन जो मृतक हुनुहुन्छ नि कतिको नजिकको सम्बन्ध हो के नजिकको सम्बन्ध बाजे खलक चाहिँ आफन्त अरे बाजे चाहिँ आफन्त भन्ने जस्तो लाग्यो होइन भेना आफन्त पर्ने आफन्तै बाजे चाहिँ आफन्त काठमाडौँ चाहिँ खास के को लागि दाजुभाइ काठमाडौँ चाहिँ अब जागिर लगाइदिन्छु के जागिर लगाइदिन्छु भन्ने कुरा होइन त्यो थाहा थिएन हामीलाई थाहा थिएन म भएकोमै एक महिना अगाडि मैसँग आएर उसले यहाँको सर्टिफिकेट ल्याइवरि गएको हो 11 मार्कसिट लगिवरि गएको हो अब के जागिर लगाइदिन्छु के हो भन्ने कुरा त थाहा थिएन तर धर्ममा चाहिँ फ्रेस हाउसमा म जागिर खान्छु छ्यामा भनेर चाहिँ मसँग भन्थ्यो होइन अब उता जाने त कुरै थिएन नि त अनि काठमाडौँ जाने मान्छे होइन काठमाडौँ लगेको मान्छे त्यहीँ उतै मर्थ्यो नि त दोमुखाको जङ्गलमा दोमुखा भनेको त सुनसरी मोरङ झापा पनि कटेर माथि इलाम र झापाको बोर्डरमा कसरी आएर मऱ्यो त्यो ठाउँ उसले देखेको पनि थिएन जुन घटना भयो होइन घटना भइसके पछाडि तपाईँले कति बेला थाहा पाउनुभयो घटना भएको अब कति बजे भने घटना भएको त अब राति नै होला होइन थाहा पाएको चाहिँ हामीले 3:30 तपाईँ जानुभयो त्यहाँ म गएको छैन देख्नेहरूले भन्छ होइन 3:30 होइन 3:30 हो हामीले घटना थाहा पाएको घटना थाहा पाउने बित्तिकै जाँदाखेरि होइन त्यो मरेको जस्तो चाहिँ थिएन होइन हत्या नै हो हेर्दा हत्या नै जस्तो थियो हुन्छ नि लासको प्रवृत्ति हेर्दा कस्तो लासको अब यत्रो रुखमा हाइनेकले घाँटीमा एउटा बाहुलाले घाँटी बाँधेको थियो एउटा बाहुला चाहिँ रुखमा यसरी झुन्डाएको थियो होइन रुखको सानो हाँगामा झुन्डाएको थियो खुट्टा यस्तो थियो एउटा लामो यसरी तन्काएर यसरी जे होस् घुँडा टेकेर बसे जस्तै थियो त्यस्तो अवस्थामा हामीले भेट्यौँ भनेपछि हत्या भनेर अथवा भनौँ आत्महत्या कसैले पनि हेर्दाखेरि चाहिँ आत्महत्या भनेर भन्दैन थियो आत्महत्या त त्यो हुँदै होइन त्यो आत्महत्या होइन हत्या नै हो त्यस्तो अवस्थै थिएन आत्महत्या गर्नेले त्यत्रो जङ्गलमा माथि गएर मर्दैन थियो होइन तर त्यो हत्या हो तपाईँहरूलाई लाग्छ त्यो कसैले मारेर चाहिँ झुन्डाएको मलाई चाहिँ लाग्छ 100% मारेरै झुन्डाएको हो त्यो आफै मरेको हुँदै होइन जस्तो सम्बन्धित निकायमा तपाईँहरूले होइन यो विषयलाई लिएर उजुरी दिनुभयो भएन उजुरो दिएको भेनाहरूलाई त्यो सम्बन्धी चाहिँ होइन भेनाहरू नै जानुभएको माथि इलाम होइन उहाँहरूलाई सुद्धा हुन्छ किटनी नलिएको भन्ने सुनिन्छ नलिएको भन्दा पनि उनीहरूले किटनी जाहिर खुद मान्छेकै नामै तोकेर चाहिँ लिनु मिल्दैन होइन पछि लेख्दा पनि भयो भनेर भन्ने कुरा चाहिँ गर्नुभएको छ अरे अब त्यो चाहिँ अब उहाँहरूसँग होइन के कसो छ
तपाईहरुको चाहिँ भनाई के हो त यो विषयमा मेरो भनाई त अब के भन्नु त्यानी जाहिरी नै लिनुपर्छ नामै तोकेर भन्ने हो मैले नामै तोकेर भन्दा पनि उलाई सोचखोज गर्नु पाइयो नि त उलाई हत्यारा भनेको छैन उहाँलाई होइन हत्यारा यो हो यसलाई सम्हाल्नु पर्छ यसलाई जेल लाउनु पर्छ हामीले भनेको छौँ न सिर्फ उसलाई नाम तोकेर लिनु पनि पर्यो र उहाँलाई समाएर छानबिन गर्नु पनि पर्यो हाम्रो मनको सन्तोष पनि हुन्छ ल ठिकै छ ऊ निर्दोष निस्केछ भने हामीलाई पनि त ढुक्कै हुन्छ नि त हामीले चाहिँ त्यो मेरो हाम्रो चाहिँ भनाइ त्यही हो तपाईँहरूलाई डर धम्की पनि देखाइएको छ भन्ने कुराहरू पनि सुनिन्छ धम्की चाहिँ अब बुवासँग यसो फोन गरेर चाहिँ भन्नुहुन्थ्यो अरे मिडियामा किन मेरो बेइज्जत गरेको त्यो डिलिट गर्नु लगाऊ होइन के न यसरी गऱ्यौ नगर म मैले गरेको छुइनँ होइन मैले गल्ती गरेको छुइनँ म तिमीहरू सामान आउँछु भनेर चाहिँ भन्नुभएको छ अरे होइन हामीसँग चाहिँ गरेको छैन कन्ट्याक्ट भएको छैन हामीसँग उसको बुवासँग चाहिँ मृतकको बुवासँग चाहिँ त्यस्तो कुरा गरेको छ अरे तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ म अन्तिममा चाहिँ मलाई चाहिँ प्रशासनले होइन हत्यारालाई होइन दोषीलाई चाँडोभन्दा चाँडो समाएर कारवाही गर्नु पर्यो र हामीलाई न्याय चाहियो दोषी निर्दोषलाई के अरे उयो नसमाउनु होइन दोषीलाई समाएर हामीलाई चाहिँ मृतकलाई चाहिँ हामीलाई चाहिँ न्याय चाहियो त्यही हो भन्नु हामीले के भन्नु र होइन त्यही हो यत्रो यत्रो दिन भइसक्यो होइन अहिलेसम्म केही भएको छैन भर्सक चाँडै भन्दा चाँडै हामीले शङ्का गरेको मान्छेलाई चाहिँ माग परिवारले राखेको छ राखेको छौँ हामीले हो हुन्छ पक्कै पनि यो घटनालाई लिएर प्रहरी प्रशासनले निष्पक्ष छानबिन गर्नुपर्छ र जुन हिसाबको म्यासेज फोन कल डिटेल्सहरू छ यसलाई पनि केलाएर जो व्यक्ति संलग्न छन् तिनलाई कानुन बमोजिम सजाय दिनुपर्छ भन्ने मागसहित आजको यो कुराकानीको अन्त्य हामी यहीँ गर्न चाहन्छौँ हस्त नमस्कार।